हेलो गाइस आज चाहिँ हैन लेप्चा जगतको वेदर इज भेरी राम्रो हो राम्रो भइरहेको छ यता चाहिँ बोजुले बेड सफा गर्नु हुँदैछ हैन घाम लागेर सुकाइरहेको छ अन्त यतातिर हेर्नुस् हैन यो चाहिँ हाम्रो होमस्टे हो हैन बनाउँदैछ कलर गर्नु मात्रै बाँकी छ सबै कम्प्लिट भइसकेको छ अन्त हुन्छ म तपाईहरुलाई हाम्रो होमस्टे देखाउँछु हैन यो चाहिँ यहाँनिर चाहिँ हाम्रो यहाँ रुमै छ यहाँतिर अन्त यहाँ चाहिँ नयाँ यहाँ चाहिँ बनाउँदैछ भर्खर कम्प्लिट चाहिँ डल्लै गरिसकेको छ तर बनाउनु कलरहरु गर्नु बाँकी छ बेडहरु लाउनु बाँकी छ हैन हेर्नुस् होला म देखाउँछु तपाईहरुलाई यता चाहिँ हाम्रो सुमन्दा हैन ब्लग बनाउँदैछु ब्लग यहाँको ओनर हुनुहुन्छ हैन ब्लग गरेको तिमीले हजुर भिडियो कल गरेको भिडियो मात्रै गरेको हैन यहाँ चाहिँ यहाँबाट पनि भ्यूहरु चाहिँ दामी देख्छ हैन यहाँ चाहिँ हाम्रो यो रुम हो यहाँ चाहिँ अब यहाँतिर कलरहरु गरेर उयो गर्नु मात्रै बाँकी छ त्यहाँ चाहिँ दामी हुन्छ हो बाथरुम यहाँ छ टोयलेट त्यहाँ चाहिँ म तपाईहरुलाई अर्को रुम देखाउँछु हो अर्को रुम पनि यसरी नै छ यहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ हैन कलर गर्नु हुँदैछ हैन दादा यता चाहिँ ठुलै छ यहाँ चाहिँ बाथरुम तर यहाँबाट चाहिँ भ्यूहरु राम्रो देख्छ अहिले अलिकति क्लाउड छ त्यसैकारण चाहिँ त्यस्तो राम्रो देखेको छैन है के गर्नु भएको भनिदिनुस् होला के गर्नु भएको अहिले दादा तपाईलाई अब तपाईलाई ल्याइदिन्छु हैन अलरेडी बनाएकै छ हैन ओके दा यहाँबाट पर चाहिँ दार्जिलिङ देख्छ हो यताबाट चाहिँ सुक्यो के गर्नु माथि गएर पनि भ्यू राम्रो देख्दैन किनकि सबै क्लाउडले छोपिरहेको छ हैन न त दामी देख्थ्यो नि म तपाईहरुलाई अब यहाँ तलको देखाउँछु हैन यहाँबाट चाहिँ तल बोजु हैन यहाँबाट यस्तो माथि गयो भने चाहिँ भी पोइन्ट छ हो भी पोइन्ट चाहिँ यहाँबाट जानुपर्छ म तपाईहरुलाई एकछिनबाट देखाउँछु भी पोइन्ट चाहिँ हो पहिला यहाँको रुम उयोहरु चाहिँ हेरिहालौँ है सबैजनालाई आज म तपाईहरुलाई लेप्चा जगत उयो गराउनेवाला छु ताला लगाइरहेको छ यता रुममा चाहिँ तर यहाँ भित्र चाहिँ यस्तो छ है थाहा पनि ताला लगाइरहेको छ मलाई खुल्नु अल्छी लाग्यो यता नि रुम छ एउटा हो यो चाहिँ सिंगल बेड भएको छ डबल बेड छ हैन यहाँ चाहिँ दुईटा बेड छ ठुलो र सिंगल बेड छ हो हेर्नुहोस् होला यहाँ चाहिँ प्लान्टेड छ प्लान्टहरु हैन यता चाहिँ नर्बु दादाको होमस्टे हो है यो चाहिँ हेर्नुहोस् रुम हो हेर्नुहोस् होला हैन यता चाहिँ बाथरुम छ यो चाहिँ एउटा हो अन्त यहाँ चाहिँ रुममा गेस्टहरु हुनुहुन्छ हैन गेस्ट चाहिँ अहिले घुम्न जानु भएको छ म तपाईहरुलाई अर्को ब्लगमा देखाउने छु है हेर्नुहोस् होला यो चाहिँ सबै होमस्टे हो यहाँतिर चाहिँ है सबै होमस्टे ओके म तपाईहरुलाई अर्को यसमा पनि देखाउनेवाला छु है यहाँ लेप्चा जगत डुलाउनेवाला छु तपाईहरुलाई यो चाहिँ हाम्रो यो चाहिँ तपाईहरु बाहिर जानु सक्नुहुन्छ मेन डोर हो भन्दा हुन्छ है यस्तो छ यो चाहिँ हाम्रो डाइनिङ रुम हो गाइस दिस इज डाइनिङ रुम हुन्छ है सबैजनाले अन्त यो चाहिँ डाइनिङ रुम हो है यहाँबाट चाहिँ हामी किचन जानु सक्छौं अन्त
सुमन दाल चाहिँ चिया खानुहुन्छ भन्नुहुँदैछ, त्यस कारण म चिया तताउनु जाँदैछु होइन। यहाँ चाहिँ अलिकति हाम्रो अलिक उयो छ, तर माइन्ड नगरिदिनुहोस् होला गाइस होइन। यो चाहिँ हाम्रो किचन, त्यो चाहिँ बाथरुम हो, अन्त यो चाहिँ हाम्रो किचन हो। ठुलो छ किचन चाहिँ, म सुमन दालाई चिया तताइदिनु पर्यो। चिया तताइसकेँ मैले हो, अब चाहिँ कपमा हाल्न चाहन्छु। बोजूलाई पनि लगिदिनु पर्यो है। बोजू र दादालाई नै लगिदिन्छु। यो चाहिँ बोजूको लागि, यो चाहिँ दादाको लागि चिया। कति राम्रो फुल रहेछ है। म चाहिँ अब होइन तल जानेवाला छु, तल जान्छु है। यता चाहिँ गेस्टहरू जान आँट्नुभएको छ। यस शुभम, कहाँ गएको भाइ? कहाँ गएको? खेल्नु गएको? कोसँग खेल्नु गएको? साङ्गे। एक्लै गएको? ल म चाहिँ होइन तल जाँदैछु। यो चाहिँ एलिसा होमस्टे हो होइन, देख्नुहुँदैछ होला यहाँ सबै होमस्टे हो, सबै होमस्टे हो। यो चाहिँ एलिसा होमस्टे। यस दा, यो चाहिँ नर्बुदा होइन। हेलो भनिदिनु नर्बुदा। गुड मर्निङ दा। ब्लग बनाउँदैछ? हजुर, बाई बाई। यता चाहिँ जाम, आमा जाम के जाम हो। यो चाहिँ पुरा जाम लागिरहेछ आज, फर्स्ट टाइम यत्रो जाम भएको, नभए कहिले लाग्थेन जाम होइन। यो चाहिँ सिल्भर प्राइन हो होइन, होमस्टे। यो चाहिँ होमस्टे नै हो होइन। अन्त यो चाहिँ साह्रै दामी नै छ हो। यहाँ चाहिँ मेरो साथीहरू भन्दा पनि भाउजू दादाहरू हुनुहुन्छ। यहाँ माथि चाहिँ छप्पर छ, यता पर रुमै छ। अन्त यो चाहिँ सिडी कुद्नु चढ्छु म होइन। यहाँ परन रुमै छ। यो चाहिँ दादा र भाउजूहरूको रुम हो होइन। भाउजू त अहिले स्टिल सुतिराख्नु भएको रहेछ हो गाइस, डिस्टर्ब नगर्नु होला। जाउँ उन्दै। यो चाहिँ हेर्नुहोस् हो, अन्त यो चाहिँ हुनुहुन्छ मेरो पतिदेव। यहाँ हेर, हेलो भनिदिनु प्रसन्दा, के खानु भएको? वाह वाह वाह। यो चाहिँ मेन कुक हो यहाँको होइन, हाम्रो होमस्टेको होइन। खतरा कुक हो। अन्त मेरो बुढा हेलो भन्यो। इस्युको नाम मेरो बुढीको च्यानल भन्न सक्दैनौ? बुढीको च्यानल हैन, मलाई कस्तो कुर्छ हेर्छ। मैले मजाले सुन्दर भन्छु। अय्या यो देऊ त दादा। यो चाहिँ दादाहरूको किचन हो होइन। यहाँ हेर्नु सक्नुहुन्छ किचनको हालत, भाँडाकुँडा हेर्नुहोस्। यो चाहिँ डाइनिङ टेबल। एक और पूरी ऑमलेट ओके। ऑनियन हेलो हेलो भन्ने न। नमस्ते। खा के कैसा लग रहा है? बढ़िया कि घटिया? मैंने ही बनाया तो अच्छा ही लगेगा। दिइहाल्यो। ओके म यता तपाईँहरूलाई रुम देखाउन चाहन्छु होइन उनीहरूको। यो चाहिँ लास्ट हो 302 होइन। दिस इज अल्सो को छु यहाँ चाहिँ। अन्त यो चाहिँ रुमको हालत। यहाँ चाहिँ हामी नै सुत्छ होइन, ओछ्यान पनि मिलाएको छैन गाई, चाहिँ माइन्ड नगरिदिनुहुन्छ होला होइन।
उता चाहिँ बाथरुम छ आज भयो आज नकर तिमीहरू दुवैजनामा लु र खाना मिठो भयो है मेरो बहिनीको है च्यानललाई युट्युब च्यानल हो कि फेसबुक च्यानल अन्त सब्सक्राइब लाइक होइन बेल आइकन टक्कै गरिदिनु चुपचाप खाना खाने बेला किन के कराएर साह्रो पापी हो घरमा हो नि के भएर भन्नु म चाहिँ दा भनिदिनु भन्नु त तपाईँ भन्नु छु त्यति नै हो सबैलाई गरिदिनुहोस् होला ओके थ्याङ्क यू गाइस होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँ के भन्नु चाहनुहुन्छ खाने मान्छेले किन डिस्टर्ब गरेर यो मथुली के भन्थ्यो रातभरि नाचेर त्यस्तो साह्रो नभन्नु मेरो म बुढा माथि कुकुर राखिन बोल्छ हिजो आगोले झन्डै एउटा म तपाईँहरूलाई भिडियो पोस्ट गर्नेवाला चाहिँ त्यो भिडियो पनि हेर्नुहोस् होला होइन राति बेलुका चाहिँ हिजो बेलुका चाहिँ होइन आगो ढाँटे घाँटा कि ग्यास तोरेर मान्छे भिडियो गर्दा जहिले पनि छत्ती मेरो नै हुन्छ के हो छत्ती भनेको चाहिँ के हो भन्न न छुट्यो न खायो पचाउनु अन्त हो खायो पचायो ए गाई यस्तो घिनलाग्दो बोल्छ होइन के भन्नु होइन माइन्ड नगरिदिनुहोस् होला होइन म तपाईँलाई किन डिस्टर्ब गर्ने मान्छे नभइदिनु पोलिदिनु नपोलिदिनु भन्नु त अम्म नि पोलिदिन्छु नि फेरि नगरे त्यस्तो माया माया जाऊ त जा ओके थ्याङ्क यू गाइस होइन मेरो दिनु भएकोमा धेरै धेरै धन्यवाद छ उस नदेखाउँदिनँ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई गाइस हो यता चाहिँ हाम्रो दुईजना दादाहरूको टम एन्ड जरी जस्तो छ होइन बाजी बस्छ तर बात छ पनि मिल्छ पनि होइन धेरै राम्रो छ होइन मेरोबाट लभ छ हो अन्त हुन्छ थ्याङ्क यू सो मच गाइज बाई बाई नेक्स्ट ब्लगमा भेटौँ होला सबैजनालाई बाई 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 गरिदिनुहोस् मलाई माया गर्छ छिटो बाई दिपेश बाई बाई ओके बाई बाई गाइज